विद्वत वर्ग, साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, आज जलस्रोतविद जो जलस्रोत सचिव पनि भइसक्नु भएको छ र यो चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने अघि एकजना साथीले भन्नुभयो पछाडिपट्टिको चाहिँ 978 पृष्ठ छ, अर्कोले भन्नुभयो अगाडिको समेतको जोड्दा 1032 छ। तौलिएर पनि आउनुभएको रहेछ साथीहरू, 2 किलोको आँकै छ। तर 1032 पृष्ठको पुस्तकमा या 2 किलो कागजमा, त्यो पनि बाक्लो गातासहित कति धेरै गम्भीर विषयहरू हटाउन सकिने रहेछ भन्ने कुरा द्वारिका ढुङ्गेलजीले देखाउनु भएको छ। जुन विषयहरू उहाँले समेट्नु भएको छ त्यस हिसाबमा पुस्तक, अर्थात् यति पृष्ठमा यति धेरै विषय, यति धेरै तथ्य, यति लामो इतिहास, यति धेरै विश्लेषण, अनेक चिजहरू समेट्न सकिँदो रहेछ। सबभन्दा पहिले त म द्वारिकानाथ ढुङ्गेलज्यूलाई, जसको जलस्रोत लगायतका विविध विषयको विज्ञताबारे हामी जानकारै छौँ र यस पुस्तकले उहाँको विज्ञता र विशेषज्ञतालाई अझ बढी स्पष्ट पारेको छ भन्ने मलाई लाग्छ। म उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यो सफलताका लागि बधाई सँगसँगै यस्ता कृतिहरू फेरि पनि उहाँले दिइरहन सक्नुहोस्, शुभकामना गर्न चाहन्छु। टिप्पणीकर्ता साथीहरूले महत्त्वपूर्ण कोणबाट टिप्पणी गर्नुभएको छ। टिप्पणीकर्ताहरूलाई टिप्पणीका लागि पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले विविध कोणबाट यसको विवेचना गर्नुभएको छ। म अहिले यस पुस्तकको टिप्पणी वा विवेचनाका लागि शुभकामनाका लागि शुभकामनाका शब्दहरू बोल्न यहाँ प्रस्तुत भएको छु। त्यसकारण मैले पुस्तकको विवेचनामा धेरै जान चाहेँ। आज बिहान यसको एउटा मात्रै मैले एउटा सीता छामी हेर्दाखेरि भात कस्तो छ भनेर पाक्यो पाकेर थाहा पाइन्छ भने जस्तै आज बिहान मलाई मेरो श्रीमतीले भने यत्रा मोटा किताबहरू म पढ्ने गर्दिनँ थिएँ, मलाई पढ्ने पनि रुचि हुँदैन थियो। भैरव लम्सालजीको भूमिका र अरू टिप्पणीहरू के भयो के माइकमा के भएको? यहाँ त ठिक छ, यसमा ठिक छ, यसमा ठिक छ, त्यहाँ मेरो श्रीमतीले भने कि भैरव लम्सालजीको भूमिका लगायतका चिजहरू मैले हेरिसकेपछि यो मोटो पुस्तक पनि मैले सिद्ध्याउने गरी पढ्न थालेको छु भनेर, अथवा यो पुस्तक पढ्ने रुचि, मोटो पुस्तक पढ्न नरुचाउने मान्छेहरू र पठन संस्कृति कमजोर हुँदै गएको अवस्थामा पनि आजको अवस्था भनेको पठन संस्कृति अलिक कमजोर भएको बेला हो। त्यसै कारण यस्तो बेलामा लेखन संस्कृति पनि अलिक कमजोरै भइरहेका छ। यस्तो बेलामा यत्रो कृति र यति विश्लेषणात्मक उहाँले तयार गर्नुभएकोमा हामी झन्डै छक्क परिरहेका छौँ, आश्चर्यचकित भइरहेका छौँ। भने यो पढ्नु पनि एउटा ठुलै काम जस्तो, समय अलिक छुट्याएरै पढ्नुपर्ने जस्तो लाग्छ। अघि टिप्पणीकर्ता महानुभावले भन्नुभयो, भण्डारीजीले, मैले केही रात अध्ययन गरेर यो पुस्तक पढिसकेँ र पढ्न थालेपछि छोड्न मन लाग्दो रहेनछ, पढ्न थालेपछि अझ बढी रुचि जनाउँदो रहेछ। यसको विशेषताको बारेमा टिप्पणीकर्ताले ठिकै भन्नुभयो। साधारण पाठकको पनि अघि मैले
चस्स अलिकति उल्लेख गरेँ, त्यो खालको प्रवृत्ति चाहिँ साधारण पाठकहरूमा पनि देखिन्छ। प्रश्न रह्यो चक्रव्यूहमा नेपालको जलस्रोत। अलिकति हामी अलिक बढी फोकस हुनै पनि पर्छ ऊर्जा क्षेत्रमा। जलस्रोतको ऊर्जामा परिणत गर्ने कुरा, जलस्रोतलाई ऊर्जामा परिणत गर्ने कुरा र त्यसको राष्ट्रिय हितमा सदुपयोग हुने वा समुचित प्रयोग हुने कुरा महत्त्वपूर्ण विषय हो। तर जलस्रोत भन्दा ऊर्जासँग मात्रै सम्बन्धित हुँदैन, यो सिँचाइसँग पनि सम्बन्धित हुन्छ, सिँचाइसँग पनि सम्बन्धित छ। र हामीले आफूले सदुपयोग गर्ने कुरामा सिँचाइको पक्ष, हामीसँग भएको जलस्रोतको हामीले हाम्रो भूमि सिँचाइ गर्नेमा प्रयोग गर्न चुक्नु हुँदैन। किनभने कृषिको आधुनिकीकरण, व्यवसायिकीकरण बिना हामी नेपालको आर्थिक रूपान्तरण गर्न सक्दैन। त्यसो हो भने हामीलाई जलस्रोतको जमिनसँगै जलको सदुपयोग बिना, जमिनको मात्रै सदुपयोगबाट कृषिको आधुनिकीकरण हुँदैन, व्यवसायिकीकरण पनि हुन सक्दैन। त्यसकारण जमिन हामीसँग अत्यन्तै राम्रो जमिन छ, हावापानी हामीसँग अत्यन्तै राम्रो छ, जलस्रोत पनि हामीसँग छ, खोला छन् तर सिँचाइ छैन। हाम्रा समस्या ती छ, खोला छन् सिँचाइ छैन, मान्छे छन् काम छैन, युवा छन् रोजगारी छैन, युवा छन् उद्यमशीलता छैन, हामीसँग मिनरल्स छन् सदुपयोग गर्न सकेका छैन, फलक खानी छ निकालेर फलक चलाउन सकेका छैन, पेट्रोलियम पदार्थको खानी छ त्यो पनि निकाल्न सकेका छैन। कसैले त्यो कुरा गर्यो भने हामी त्यसलाई मजाकमा उडाउन चाहन्छौँ। सायद अलिकति आइडियोलोजी मिलेन भने त त्यसलाई चम्मै बनाएर उडाउन खोज्छौँ, अलिक माथि पुर्याएपछि त्यसको धागो पनि काटिदिन्छौँ। हाम्रो चलन त्यस। त्यसर्थ हामीले हाम्रा सम्पूर्ण मानव शक्ति र अरू प्राकृतिक भूगोलको, जमिनको, पानीको, हावाको, हाम्रा हिमालको, हाम्रा पहाडको, हाम्रा भावर प्रदेशका, हाम्रा तराईका, मधेस भूमिका, समथर भूमिका, यी सबैको समुचित प्रयोग, पानीको प्रयोग, ताल तलैयाको प्रयोग, अरू सबै चिजको पनि हामीले समुचित प्रयोग गर्नुपर्दछ। चिन्ता त्यही हो। त्यसको समुचित प्रयोग किन हुन सकिरहेका छैन? समुचित प्रयोगका लागि के चाहिन्छ त भन्दा पहिलो कुरा त एउटा गलत मान्यता अलिकति छ, राष्ट्रिय हितबाट प्रस्थान गर्नुपर्दछ भन्ने। यो राष्ट्रिय हितबाट प्रस्थान गर्नुपर्दछ, तर राष्ट्रिय हित हेर्नुपर्दछ, सँगसँगै न्याय पनि हेर्नुपर्दछ। त्यसमा न्याय चाहिँ छ कि छैन र अन्तर्राष्ट्रिय उत्तरदायित्व त्यो पनि हेर्नुपर्दछ। होइन भने त राष्ट्रिय हितलाई मात्रै हेर्ने हो भने ठुला देशले साना देशलाई, बलियाले कमजोरलाई कराचा पारिहाल्यो भने त्यो त उसको राष्ट्रिय हित हुन्छ। राष्ट्रिय हितका लागि जसो पनि गर्नु हुँदैन, न्याय पनि हेर्नुपर्छ। त्यहाँ राष्ट्रिय हितका लागि न्याय चाहिँ छ कि छैन, राष्ट्रिय हितको चर्चा गरिरहँदा न्याय चाहिँ छ कि छैन, राष्ट्रिय हितको चर्चा गरिरहँदा अन्तर्राष्ट्रिय उत्तरदायित्व अनुसार हुन्छ कि हुँदैन, यी कुराहरूलाई पनि हेर्नुपर्छ। र हामीले लगानीकर्ताहरूलाई, लगानी गर्न चाहनेहरूलाई, कसैलाई पनि, हाम्रा छिमेकी वा अरू कोही भन्दा पनि बढी जहाँसम्म जलस्रोतको कुरा आउँछ त्यो हुन त जलस्रोत, हाम्रो जलस्रोतको पिउने पानीका रूपमा पनि असाधारण महत्त्व छ र त्यो हामीले गर्न सकेका छैनौँ। तर विश्वलाई हामी साँच्चैको मिनरल वाटर त्यसलाई अलिकति मात्रा मिलाएर विश्वव्यापी रूपमा पठाउनु हो भने विश्वव्यापी रूपमा
विश्वव्यापी रूपमा हामी पिउने पानी पनि पुर्याउन सक्छौँ। त्यो सानो कुरा होइन फेरि। जलस्रोतको उपयोग पिउने पानीमा हुन्छ, सफाइमा हुन्छ, सिँचाइमा हुन्छ, ऊर्जामा हुन्छ, अरू अनेक कुराहरूमा हुन्छ। यी सबैमा हामीले समुचित ढङ्गले पिउने पानीको देखि लिएर ऊर्जाको सम्म प्रयोग गर्नुपर्छ। यसका लागि हाम्रो मुख्य रूपमा के हुन पर्दछ त भन्दा किन हामी ठगिएका छौँ? आयोजना बने फाइदा के हो? गण्डक आयोजना बन्यो पानीको 11 सालमै गण्डक आयोजना सहमति भयो होला, त्यसपछि त्यो बन्यो होला। तर त्यसले नेपाललाई फाइदा के हो? नेपालको पानीको सदुपयोग हामीले गर्न पाएनौँ, हामीले गरेनौँ। हामीलाई पनि हुनुपर्थ्यो, हामीले मात्रै गर्नुपर्छ भन्ने होइन। हामीलाई पहिलो त हाम्रा नदीमा त हाम्रो उपयोग, हाम्रा लागिको उपयोग पहिलो हुनुपर्थ्यो। त्यसपछि कोशी प्रोजेक्ट बन्यो। कोशीमा कसलाई फाइदा भयो भन्दा हामीलाई चाहिँ फाइदा भयो, हामीलाई फाइदा भयो। यो दुःखद पक्ष हो। र सिँचाइको क्षेत्रमा हामीलाई फाइदा नहुने, हाम्रो जलस्रोतको उपयोग फाइदा नहुने गरेको एउटा अभ्यास सुरु भयो। त्यसपछि ऊर्जामा त्यसै गरी सुरु भयो। यस्तो हुन नदिनका लागि पहिलो कुरा त हामीले राष्ट्रिय हितलाई, जो जायज छ, मैले अघि भने नाजायज राष्ट्रिय हित खोज्नु हुँदैन। हरेक राष्ट्रले उत्तिकै जायज रूपमा राष्ट्रिय हित खोज्नु पर्दछ र नेपालले आफ्ना नदीनाला, आफ्ना जलस्रोत, आफ्ना पानीको जायज राष्ट्रिय उपयोग, जायज आफूले फाइदा लिन पाउन पर्दछ। र त्यसका लागि नेपालले पहिलो कुरा त नेपालको आफ्नो राष्ट्रिय हितमा अडान हुनु पर्यो। राष्ट्रिय हितका लागि अडान भयो भने हामी हाम्रा हितहरूको रक्षा गर्न सक्छौँ। अडान नै भएन भने रक्षा कसरी गर्ने? हाम्रो दृष्टिकोण, हाम्रो अडान र हामी सत्तामुखी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने खालका गलत अभ्यास गर्न उद्यत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। पूर्व प्रधानमन्त्री कृष्णजी विष्टले 8 सालमा मातृका प्रसाद कोइरालाजी भारत गएर 8 साल माघमा उत्तरी सिमानामा दक्षिणी छिमेकीका 17वटा सैन्य पोस्टहरू राख्ने सहमति गरेर आउनुभयो। त्यो कुरालाई कृष्णजी विष्टले 26 सालमा हटाउनुभयो। हटाए बापत उहाँको प्रधानमन्त्रीत्व गयो। थाहा थियो उहाँलाई प्रधानमन्त्रीत्व जान्छ भन्ने कुरा, तर उहाँले प्रधानमन्त्रीत्व जाओस् तर यो ठिक भएन भनेर उत्तरका चेकपोस्टहरू हटाउनु। यो 1952 जनवरीको कुरा थियो। 1952 जनवरीमा भएको सन्धि थियो, सम्झौता थियो। र पछि 26 साल भने मैले यो अङ्ग्रेजीमा गरेको छु। र 1962 कालापानीमा फेरि टुकडी राखिएको थियो। पछि 10 वर्षपछि त्यो कुरा कृष्णजी विष्ट प्रधानमन्त्री भयो भने उहाँलाई पनि थाहा भयो, कसैले चर्चा गरेन। सहमति सम्झौता भएर आएका 17वटा शिविर फिर्ता गराइए भने बिना सहमति आएका शिविर पनि फिर्ता कृष्णजी विष्टले जरुर पत्राचार गर्नुहुन्थ्यो, फिर्ता पठाउनुहुन्थ्यो, तर त्यो भएन। र त्यति बेला अहिले जस्तो राष्ट्रहितमा काम गर्यो भने खुट्टा तान्ने दलीय प्रवृत्ति पनि हुर्किन पाएको थिएन। त्यस बेलाको सिस्टम बेग्लै थियो। र तब
तपाईँहरूलाई थाहा छ, नाकाबन्दीका बेला नाकाबन्दी लागेपछि मैले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेँ। उत्तरतिरका पनि नाका खोलेर अब उपरान्त नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेँ। मलाई थियो त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, यो मलाई थाहा थियो। भयो त्यस्तै। म फर्केर आएपछि उद्योग सुरु भयो र केही महिनाभित्र उद्योग सफल भयो। त्यसपछि लिम्पियाधुराको एक कुरा आयो। लिम्पियाधुरा लिपुले कालापानी सहितको नेपालको भूभाग, त्यो नेपालको भूभाग हो, हामी अर्गेनाइज गर्न चाहँदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दाबी गर्न सकिँदैन, गर्नु हुँदैन। न्यायोचित मात्रै दाबी गर्नुपर्छ। र त्यो लिम्पियाधुरा लिपुले कालापानी जो 1816 जनवरीमा सम्झौता भएर मार्चमा त्यो कार्यान्वयन भइसकेको, सुगौली सन्धिले महाकालीको उद्गमदेखिको यो पूर्वपट्टिको भूभाग नेपालको हो भनेर भनिसकेपछि यसमा विवादको विषय नै हुन सक्दैन। तर कहिलेबाट छोडियो, भूभागको नक्साबाट, नेपालको नक्साबाट त्यो भूभाग हटाइयो। पहिले त्यो भूभाग थियो, पछि हटाइएको रहेछ इतिहास खोज्दै जाँदाखेरि। त्यसलाई सामेल गरेपछि त्यति बेला पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव बचिनेवाला छ, तर मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, त्यो कुरा थाहा थियो र नभन्दै भन्न पर्यो। त्यसमा मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ, जता लगिँदैछ त्यस कुरामा पिर छ। हामीले सत्तामुखी होइन, सत्ता प्राप्त गर्ने र सत्ता जोगाउने कामका लागि जेसुकै पनि गरिदिने खालको होइन। देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, जायज राष्ट्रिय हितहरू र राष्ट्रिय स्वाभिमानका रक्षाका लागि नेपालीले त ज्यान दिएर यो देश बनाएका हुन्, नेपालीले ज्यान दिएर यो देशको रक्षा गरेका हुन् भने आज ज्यान दिइरहनुपर्ने आवश्यकता छैन, कमसेकम अडिए पुग्छ। लड्न पर्दैन, अडे पुग्छ भनेर मैले पहिला पनि भने। आज लडाइँ गरिरहनु पर्दैन, अडे पुग्छ। हिजो लड्नु पर्थ्यो, आज अडे पुग्छ। अड्नु मात्रै सक्नुपर्छ। त्यसो भएर यो कुरामा राष्ट्र एकजुट, सुन्छु उहाँहरू, राष्ट्र एकजुट हुनु पर्यो भने राष्ट्र एकजुट त्यस्तो बेला हुने बेला गरेको छ, जस्तो टनकपुर सम्झौता 81 मा भयो, 48 सालमा टनकपुर सम्झौता भयो। सम्झौतालाई सम्झौता होइन भने त्यहाँ बहसमै के हो भने दिल्लीमा बहसमै कुरा भयो कि तपाईहरूको संविधानमा धारा 126 छ, त्यसले संसदको 2/3 चाहिन्छ भनेको छ। त्यसकारण त्यो 126 धारालाई ध्यानमा राखेर तपाईहरू एग्रिमेन्ट गर्नुहोस् भनेपछि सम्झौतै नभनौँ न, सन्धि सम्झौता नभनेर समझदारी भनेपछि त समझदारीमा त आकर्षित हुँदैन। कस्तो ठुलो बुद्धिमत्ताको कुरा आयो, बुद्धिको खेलको कुरा आयो। समझदारी र समझदारी हामीले संसदमा पेश गरेर छलफल गऱ्यौँ। समझदारी भन्ने कुरा त्यस ठाउँबाट त्यसमा गल्ती के थियो, प्रमुख गल्ती भने लेफ्ट एफर्ट्स बन्ड बनाउन, विपरीत तटबाध बनाउनका लागि नेपालको जमिन भारतलाई दिने भन्ने कुरा थियो, जो शाब्दिक हिसाबले पनि गलत थियो। भारतलाई बाँध बाँध्नका लागि नेपाल
को जमिनमा बाँध बाँध्ने इजाजत दिने, नेपालको जमिनमा बाँध बाँध्न, नेपालको सार्वभौमसत्ता कायम राखेर बाँध बाँध्न इजाजत दिन सके। तर बाँध बाँध्नका लागि आवश्यक परेको हुनाले 2.9 हेक्टर जमिन भारतलाई दिने भन्ने कुरा गलत, त्यो सच्याउनै पर्छ। अर्को, नेपालको हक स्वरूप पानी होइन, बिजुली होइन, महान उदारताका साथ दिने कुरा। यस्ता शब्दावलीहरू दुई सोभरेन राष्ट्रका बीचमा, दुई सार्वभौमसत्ता सम्पन्न राष्ट्रका बीचमा यस्ता शब्दावलीहरू उपयुक्त हुँदैन। त्यसै कारण हामीले यसलाई सच्याउनु पर्छ भने शारदा नहर चाँदनी दोधाराको उत्तरबाट सिरानबाट पश्चिम बगेर जान्छ भने चाँदनी दोधारामा पानी दिने व्यवस्था हुनुपर्छ भनेर त्यसमा सुधार्न लगाए। दुईपल्ट त्यसलाई सच्यायो र त्यसलाई एकीकृत महाकाली सन्धिको रूपमा लगियो। धेरै डिबेट गर्न सकिन्छ, तर आधा लगानी तल्लो तटीय राष्ट्रले प्राप्त गरेको लाभ समेत काउन्ट गरेर भारतले लगानी गर्नुपर्ने तल्लो तटीय राष्ट्रको हिसाबमा। यस सम्बन्धमा केही त्यस बेला पनि चर्चा नभएका विषयहरू रहेछन्। धेरै अगाडिदेखि तल्लो शारदा नहर पनि चलिराखेको रहेछ, त्यति बेला चर्चामा आयो, जसले गर्दाखेरि कन्जम्प्टिभ वाटर भनेको के हो भन्ने कुरा चाहिँ प्रशस्त छलफल गर्न पाएन। कतिपय ल्याप्सेस रहे, तर त्यसले कबुल गरेको छैन कि त्यसलाई मान्यता दिन्छु भनेर कबुल गरेको छैन। आधा पानीमा क्लेम गरेको छ, जति बोल्छ जति पानी हो त्यसको आधा पानी नेपालको, त्यसलाई इस्ट्याब्लिस गरेको छ। कृपापूर्वक दिइएको होइन, अधिकार स्वरूप लिइएको हो। चाँदनी दोधारालाई 10 क्युमेक्स पानी शारदा नहरबाट, यो 1928 देखि चलेको नहर, 20 मा एग्रिमेन्ट भएर 20बाट निर्माण सुरु भएर 28 मा तयार भएर 1928 देखि चलेको नहर हामीले 96 मा गएर अलिक सच्याउन खोज्यौँ र 10 क्युमेक्स पानी त्यस विभागलाई दिनुपर्छ भन्यो। फेरि त्यसको 20 वर्षपछि म प्रधानमन्त्री हुँदा मैले नै 10 क्युमेक्स पानीको कुरा रिपिटेडली बारम्बार उठाएर अब त्यसको तयारी हुँदैछ, त्यसको डिपिआर त्यो हेडवर्क हुँदैछ र हामी त्यहाँबाट 10 क्युमेक्स पानी चाँदनी दोधारालाई चाहिन्छ र त्यति पानी त्यहाँबाट लिन्छौँ र आधा पानीको हक स्थापना गरेका छौँ। त्यसमा रहेका अस्पष्टता केही हटाउन जरुरी छ। आधा पानी आधा बिजुली, हामीले प्रयोग गर्न नसकेको पानी, त्यस पानीलाई हामी केही गर्न सक्दैनौँ। प्रयोग गर्न नसकेकोलाई त के, हामीलाई प्रयोग गर्न चाहिए जति पानी हामी प्रयोग गर्न सक्छौँ। त्यसै कारण हामीले त्यता लगाएको चाँदनी दोधारा समेत। अथवा यो चाहिँ एउटा इम्प्रुभमेन्ट थियो, एउटा प्रोजेक्टको कुरा हो। तर आज म एउटै प्रोजेक्टको बारेमा चर्चा गरिरहन चाहन्न, किनभने यो पुस्तकको अभिप्राय एउटा प्रोजेक्ट विशेष हो, नेपालको जलस्रोतको कुरा हो। समग्र जलस्रोतको उपयोग कसरी गर्ने, ऊर्जा क्षेत्रमा उपयोग कसरी गर्ने, इरिगेसन सेक्टरमा उपयोग कसरी गर्ने, अथवा नेपालको हितमा नेपालको जलस्रोतको उपयोग कसरी हुने, चक्रव्यूहमा पर्न नदिएर यसलाई कसरी बचाउने भन्दा अघि नै मैले भने एउटा सत्तामुखी होइन, राष्ट्रमुखी, राष्ट्रिय हितमुखी प्रवृत्ति हुनुपर्छ। हामी एउटा स्वतन्त्र सार्वभौम देश हौँ र हामी हाम्रा सबै प्राकृतिक स्रोतहरूको उपयोग गर्न, आफ्नो ढङ्गले उपयोग गर्न स्वतन्त्र छ। कतिवटा कुरा विगतमा चुकिएको छ, अब आगामी दिनमा चुक्न हुँदैन। हामी कसैका विरुद्ध छैन, हामी हाम्रो राष्ट्रिय हितको पक्षमा मात्रै छौँ, कसैका विरुद्ध होइन।
अहिले जुन कुराहरू उठेका छन् ती राष्ट्रहितको पक्षमा मात्रै। अर्को यस्ता खालका कुराहरूको चलाखीपूर्ण प्रचारको केही अर्थ हुँदैन। जस्तो मैले एमसीसी सम्झौता म सरकारमा जानभन्दा अगाडि एउटा गठबन्धन सरकार थियो, त्यसले एमसीसी सम्झौता गर्यो। म सरकारमा गएपछि मैले राष्ट्रिय बहसको विषय हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ भन्ने कुरा कुन ठुलो कुरो हो। संसदमा लगेर पेश गर्नुपर्छ, पेश गरियोस् भनेर अमेरिकाको पनि डिमान्ड थियो। मैले भने यो सरकारले खुसुक्क गरेर खुसुक्क लागू गर्ने परिपाटी गलत। यस्ता विषयहरू गम्भीर डिबेटका विषयहरू, यस्ता कुराहरू राष्ट्रिय डिबेटको विषय बनाऊ भनेर खुदै दाता राष्ट्रले, दाता संस्थाले वा कसैले माग गर्छ भने झन् खुसीको कुरो हो। हाम्रो देशको हितमा छ कि छैन त्यसलाई छलफलमा लैजाउँ भनेर मैले पार्लियामेन्टमा पेश गरेँ। ममाथि आरोप के भने अहिलेसम्म पनि त्यो आरोप छँदैछ। पार्लियामेन्टमा पेश किन गरे, पार्लियामेन्टमा प्रस्तुत किन गरे? सरकारले सुटुक्क गर्न अगाडि बढाएकै थियो, सम्झौता भएकै थियो। पार्लियामेन्टमा पेश गरेर यो सबै बबन्डर भयो, पार्लियामेन्ट बबन्डर गर्ने थलो र छलफल गरेर लैजाउँ। अनि बाहिर बाहिर उफ्रिने, भित्रभित्र पत्र लेख्ने खालका द्वैध चरित्र नदेखाउँ। सत्तामुखी प्रवृत्ति भएन। सेप्टेम्बर 29मा प्रधानमन्त्री र अर्को सत्ता पक्षीय सिनियर नेताले लेख्ने, एमसीसीलाई पत्र लेख्ने, जोइन्ट लेटर एमसीसीलाई, प्रधानमन्त्री र अर्को प्रमुख नेताले एमसीसीलाई जोइन्ट लेटर लेख्ने। 5 महिनाको म्याद दिनुहोस् हामीलाई, राज्यको ढिकुटी खर्च गरेर मान्छेलाई लटपट्याउँछौँ हामी र पास गर्छौँ। भाषा अलिकति फरक पर्या होला, शब्द भावार्थ यही हो। भाषामा अलिकति फरक पर्या होला, भावार्थ चाहिँ यही हो। त्यही भनिहाल्छ। र बाहिरपट्टि फेरि अर्कै चलाइएको छ। सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ। मेरै गाडीमा ढुङ्गा, मै माथि ढुङ्गा हाने बाहिर बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ हुन्छ भनेर पास गर्छौँ। यो द्वैत चरित्र हो। यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन भनेर मैले भने। हामी हाम्रो राष्ट्रिय हितहरूप्रति यो शाब्दिक लिप सर्भिस हुन्छ नि, राष्ट्रिय हित लिप सर्भिसले हुँदैन। राष्ट्रिय हित राष्ट्रप्रतिको इमान्दारिता, राष्ट्रप्रतिको इमान्दार अडान, त्यसबाट मात्रै राष्ट्रको हित हुन सक्छ। त्यसकारण यो सबै पुस्तकको यो अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं वर्तते। व्यासका वचन त अष्टादश पुराणमा वचनद्वयं थिए। यहाँ त 1032 पृष्ठस्य पुस्तकस्य वचनं किं भन्दा चक्रव्यूहमा एक शब्द, चक्रव्यूहमा नेपालको जलस्रोत चक्रव्यूह। यो चक्रव्यूहमा भन्ने शब्दले नै यो सिङ्गै पुस्तकको पीडा। यो पुस्तक इतिहास मात्रै छैन, पीडा पनि छ। यस पुस्तकले आग्रह पनि गरेको छ। यस पुस्तकले नेपालीहरूको देशभक्तिको भावनाका लागि विनम्र आग्रह गरेको छ। कमसे कम यस देशको हावामा सास फेरेका हामी, यस देशको पानी पिएर बाँचिरहेका हामी, यस देशको पानीबाट जीवन चलाइरहेका हामी, कमसे कम यस देशको अन्न पानीबाट जीवन चलाइरहेका, यस देशप्रति इमान्दार हौँ।
यस देशका खनिज पदार्थहरूमाथि, यस देशका विभिन्न स्रोतहरूमाथि इमान्दार हौँ, जसमा हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो जिन्दगी चलेको छ, त्यसप्रति त इमान्दार हौँ। देशलाई आमा किन भन्छौँ हामी? त्यसै कारण। त्यसकारण कहिले कहिले बाहिर गइन्छ होला, कहिले कहिले पढ्न बाहिर गइन्छ होला, कहिले कहिले काम गर्न बाहिर गइन्छ होला, आमा नभएका बेला कुकुरो हल्लाइदिने पल्ला घरकी दिदी भेटिन्छ होला कहिले कहिले एकछिनका लागि। तर आमा आमा आमाले फेरि आएर हेर स्याहार, हेर विचार गर्नुपर्छ, स्याहार चाकर गर्नुपर्छ। आमा आमा हो। आमा नभएका बेला एकछिन अथवा आमा छोडेर एकछिन पढ्दै गएका बेला कसैको औँलो समातेर हिँड्नु बेग्लै कुरा हो। त्यसकारण देशलाई आमासँग जोडिएको, आमासँग तुलना गरिएको किन भन्दा हामी आफ्नै आमाप्रति इमान्दार हुन सक्दैनौँ भने, आफ्नै आमाप्रति यो शब्द जालले काम चल्दैन। शब्द जाल होइन, हृदयको इमामले देशको हित गर्छ। शब्द जालले हित गर्ने होइन। कूटनीति त्यति बेर हुन्छ, बेइमानी गरेर राष्ट्रिय हित छोडेर कुनै कूटनीति हुँदैन। कूटनीति राष्ट्रिय हितप्रति स्पष्ट भएर राष्ट्रिय हितमा अडेर त्यसलाई नगुमाएर अनि सफलता प्राप्त गर्नु चाहिँ कूटनीति हुन्छ। यदि सफलता प्राप्त गर्न सकिएन तक्षण भने राष्ट्र हितलाई तिलाञ्जली दिएर कुनै पनि बेठिक कर्म गर्नु हुँदैन। अहिले नगर्नु, भोलि गर्नु, तर अहिले चुक्नु हुँदैन, कहिल्यै पनि चुक्नु हुँदैन। त्यो देशप्रतिको इमान्दारिता हो। मैले थाहा पाएसम्म अलिकति थोरैमा हेरे बुझेसम्म चक्रव्यूहमा नेपालको जलस्रोतमा द्वारिका ढुकेलजीले यिनै कुराहरू विस्तृत गर्नुभएको मैले पाएको छु। र म फेरि एकपल्ट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यत्रो र यस्तो ग्रन्थ लेखनमा सफलता प्राप्त गर्नुभएको र यस ग्रन्थलाई हामीसम्म ल्याइ पुर्याउने सिमल प्रकाशनलाई पनि म धन्यवाद भन्न चाहन्छु। सिमल प्रकाशनले प्रकाशित नगरिदिएको भए अरू पनि प्रकाशक हुन्थे कि, तर ढिलो हुन्थ्यो होला, पछि हुन्थ्यो होला, के हुन्थ्यो होला। कतिपय ग्रन्थहरू त धुलामै पुरिएर बसेका छन् नि, उपयुक्त प्रकाशक नहुँदा। त्यसकारण म सिमल प्रकाशनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशाल ग्रन्थ र साह्रै महत्त्वपूर्ण ग्रन्थ। यसका दुईटा पक्ष छन्। यो विशाल छ, त्यो आफ्नो ठाउँमा छ, तर योभन्दा महत्त्वपूर्ण कुरो यसमा उठाइएका विचारहरू, विषयहरू विशाल छन्। विशाल विषयवस्तु र विशाल विचारहरू सहित यो जे ल्याइदिनु भएको छ त्यसका निम्ति प्रकाशनलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले टिप्पणीकर्ता साथीहरूका र शुभकामना मन्तव्य दिने साथीहरूका मन्तव्यहरू सुने उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। राम्रा टिप्पणीहरू, राम्रा मन्तव्यहरू साथीहरूले दिनुभएको छ। टिप्पणीकर्ता साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। महत्त्वपूर्ण टिप्पणी र समालोचनात्मक टिप्पणीहरू, यत्रो पुस्तकको टिप्पणी 10-15 मिनटमा गर्नु सजिलो कुरा थिएन। उहाँहरूले अत्यन्तै पुस्तकको निष्कर्षको रूपमा यसको कुराहरूलाई समेट्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण ग्रन्थको विमोचन समारोहमा उपस्थित सबै विद्वत वर्गमा धेरै धेरै धन्यवाद सहित, शुभकामना सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय पूर्व प्रधानमन्त्रीज्यू तथा यस समारोहका प्रमुख अतिथि केपी शर्मा ओलीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब आज यस कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ, जसमा
यस पुस्तकका लेखक डाक्टर द्वारिकानाथ ढुङ्गे